Okay, welcome to the next video of Android Studio project. आज चाहिँ हामी यो भिडियोमा चाहिँ Android Studio को Hello World प्रोग्राम को बारेमा डिस्कस गर्छौं। Android Studio को Hello World प्रोग्राम रन हुँदा फेरि को एक्टिभिटी जावा क्लास र XML फाइल को बारेमा डिस्कस गर्छौं। सो फर्स्टमा एप्लिकेसन बनाउनको लागि चाहिँ स्टार्ट अ न्यू Android Studio प्रोजेक्ट भन्ने अप्सनमा क्लिक गर्ने। त्यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एप्लिकेसनको नेम दिनुपर्छ हामीले र हाम्रो एप्लिकेसनको नेम चाहिँ जियो क्विज भनेर दिने। त्यसपछि कम्पनी डोमेनमा आफ्नो जे पनि डोमेन राख्दा हुन्छ अहिलेको लागि। र नेक्स्ट स्टेप भनेको हामीले मिनिमम एसडीके भर्जन चुज गर्नुपर्छ। यहाँनिर चाहिँ एपीआई 15 आइसक्रिम स्यान्डविच भर्जनलाई मिनिमम एसडीके भर्जन चुज गरेको छ। त्यसपछि नेक्स्ट हिट गर्ने र फर्स्टमा जहिले पनि एम्प्टी एक्टिभिटी चुज गर्नुपर्छ। त्यसपछि नेक्स्ट गर्ने। त्यसपछि हाम्रो मेन एक्टिभिटीको नाम दिनुपर्छ। जुन एक्टिभिटी फर्स्टमा रन हुन्छ त्यसको नाम चाहिँ हामीले जियो एक्टिभिटी राख्ने। सरी, जियो एक्टिभिटी होइन, क्विज एक्टिभिटी भनेर राख्ने यसलाई। क्विज एक्टिभिटी भएपछि लेआउटको नेम पनि आफै एक्टिभिटी अनुसारको क्विज भनेर भयो। त्यसपछि स्टार्ट गर्ने र हाम्रो प्रोजेक्ट चाहिँ क्रिएट हुन थाल्छ। ग्रेडल प्रोजेक्ट बिल्ड हुनको लागि टाइम लाग्छ। ओके, हाम्रो फर्स्ट ग्रेडल बिल्ड भइसकेपछि फर्स्टमा देखिने विन्डोज चाहिँ यस्तो हुन्छ। यहाँनिर देखिरहेको चाहिँ क्विज एक्टिभिटी डट जावा भन्ने क्लास हुन्छ र जसको यो डिस्प्ले भइरहेको छैन उनीहरूले चाहिँ प्रोजेक्टमा गएर एपमा जाने। त्यसपछि जावा भन्ने फोल्डर हुन्छ त्यहाँनिर क्लिक गर्ने। त्यसपछि फर्स्टमा देखेको जुन फोल्डर छ यो चाहिँ हाम्रो प्याकेज नेम हो। त्यहाँभित्र चाहिँ क्विज एक्टिभिटी क्लासहरू हुन्छ। यहाँनिर चाहिँ एक्टिभिटी क्लासहरू जावा क्लासहरू चाहिँ यहाँनिर हुन्छ। र यो भइसकेपछि जावामा चाहिँ यसलाई जावा क्लास भनेको जस्तै एन्ड्रोइडमा चाहिँ यिनीहरूलाई एक्टिभिटी भनिन्छ। एक्टिभिटी भनेको चाहिँ जावा क्लासहरू नै हो खासमा। र यहाँ भएको लाइनलाई चाहिँ म 1 बाइ 1 एक्सप्लेन गर्छु। फर्स्टमा भएको यो चाहिँ प्याकेज नेम हो। यो फर्स्टको लाइन चाहिँ प्याकेज नेम हो जुन चाहिँ हामीले एप्लिकेसन बनाउँदा फेरि फर्स्टमा दिएको थियौँ। यो चाहिँ हाम्रो एक्टिभिटीहरूलाई युनिकली रिफर गर्नको लागि, पोइन्ट गर्नको लागि यो प्याकेज नेम चाहिन्छ। र त्यसपछि आउँछ इम्पोर्ट भन्ने किवर्ड। जावामा प्रोग्राम गर्दाखेरि हामीले लाइब्रेरी फाइलहरू इम्पोर्ट गरेको जस्तै नै एन्ड्रोइडमा पनि लाइब्रेरी क्लासहरू चाहिँ इम्पोर्ट गर्नुपर्छ। यहाँनिर हामीले एप कम्प्याट एक्टिभिटी भन्ने क्लास चाहिँ इम्पोर्ट गरेको छौँ। र यो चाहिँ किन इम्पोर्ट गरेको भन्दाखेरि हामीले यो चाहिँ हाम्रो क्लासमा डिफाइन यहाँनिर युज गरेको छौँ। त्यही भएर यो यहाँ युज गर्नको लागि चाहिँ यहाँनिर इम्पोर्ट गरेको छ। त्यस्तै गरी इम्पोर्ट एन्ड्रोइड डट ओएस डट बन्डल छ। बन्डललाई हामीले यहाँनिर युज गरेको छौँ र त्यो युज गर्नको लागि हामीले इम्पोर्ट गर्नुपर्छ। र बन्डल क्लास भनेको चाहिँ यसको अब्जेक्ट चाहिँ की भ्यालु पेयर टाइपको हुन्छ। र की भ्यालु पेयर भनेको के हो त्यो चाहिँ म आउने भिडियोमा भन्छु। र यति इम्पोर्ट गरिसकेपछि अब हाम्रो एक्चुअल क्लास डेफिनेसन सुरु हुन्छ। फर्स्टमा हामीले पब्लिक क्लास क्विज एक्टिभिटी भनेर नाम दियो। यो एक्टिभिटीको क्लासको नाम चाहिँ हाम्रो एक्टिभिटी क्विज एक्टिभिटी डट जावाको जस्तै सेम हुन्छ। र पब्लिक क्लास क्विज एक्टिभिटी एक्सटेन्स एप कम्प्याट एक्टिभिटी, यो भनेको चाहिँ के हो भन्दाखेरि क्विज एक्टिभिटी भन्ने चाहिँ चाइल्ड एक्टिभिटी हो, चाइल्ड क्लास हो। र यो एप कम्प्याट एक्टिभिटी भनेको चाहिँ प्यारेन्ट क्लास हो। किन हामीले एप कम्प्याट एक्टिभिटी युज गऱ्यौँ भन्दाखेरि चाहिँ खासमा पहिला चाहिँ हामीले एक्टिभिटी मात्रै युज गर्दा पनि हुन्छ। र अहिले चाहिँ एरर आउँछ। यसलाई पनि हामीले इम्पोर्ट गऱ्यौँ भने चाहिँ यो मजाले रन हुन्छ। तर हामीले यो मात्रै युज गऱ्यौँ भने चाहिँ हामीलाई पुरानो भर्जनको एन्ड्रोइडमा चाहिँ कम्प्याटिबल हुँदैन हामीले बनाएको एप्स चाहिँ। त्यही भएर पुरानो भर्जनमा पनि कम्प्याटिबल हुने बनाउनको लागि चाहिँ हामीले एप कम्प्याट एक्टिभिटी भन्ने क्लास चाहिँ युज गर्नुपर्छ।
ओके, र यो एप कम्पेयर एक्टिभिटी चाहिँ हाम्रो क्विज एक्टिभिटी भन्ने क्लासको प्यारेन्ट हो र एप कम्पेयर एक्टिभिटीमा जति पनि मेथडहरू डिफाइन भएको छ त्यो चाहिँ इम्प्लिसिटली क्विज एक्टिभिटीले चाहिँ युज गर्न पाउँछ र त्यसको इक्जाम्पल चाहिँ अन क्रिएट मेथड हो। अन क्रिएट मेथड चाहिँ एप कम्पेयर एक्टिभिटीमा डिफाइन भएको छ र त्यसलाई चाहिँ हामीले आफ्नै टाइपले युज गर्नको लागि चाहिँ फर्स्टमा @override एनोटेसन युज गरेर अनि त्यो अन क्रिएट मेथडलाई चाहिँ युज गर्छौँ र प्रोटेक्टेड भोइड अन क्रिएट यो चाहिँ मेथड हो। अन क्रिएट भन्ने चाहिँ मेथडको नाम हो। अन क्रिएटमा चाहिँ हामीले सेभ इन्स्ट्यान्ट स्टेट भन्ने अब्जेक्ट पास गर्छौँ। यो चाहिँ बन्डल टाइपको हो। यो सेभ इन्स्ट्यान्ट स्टेट चाहिँ बन्डल टाइपको अब्जेक्ट हो र यो सेभ इन्स्ट्यान्ट स्टेट भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एप्लिकेसन फर्स्टमा रन हुँदाखेरि जति पनि देखिने स्टेट हुन्छ, जति पनि देखिने भ्यू हुन्छ, त्यसलाई चाहिँ इन्स्ट्यान्ट स्टेट अफ द्याट एक्टिभिटी भन्छ र त्यो इन्स्ट्यान्ट स्टेट चाहिँ हामीले चाहिँ अन क्रिएट मेथडमा पास गर्छौँ र यो अन क्रिएट मेथड चाहिँ हाम्रो एक्टिभिटी फर्स्टमा रन हुँदाखेरि एन्ड्रोइड ओएसले आफैले यसलाई इम्प्लिसिटली कल गर्छ र त्यतिखेर हामीले त्यो एक्टिभिटीको इन्स्ट्यान्ट स्टेट चाहिँ यहाँनिर पास गर्छौँ र अर्को छ यो लाइन सुपर डट अन क्रिएट सेभ इन्स्ट्यान्ट स्टेट छ। यो सुपर भन्ने किवर्डले चाहिँ के गरिरहेको छ भन्दाखेरि यसले चाहिँ प्यारेन्ट क्लासमा डिफाइन भएको अन क्रिएटलाई कल गरिरहेको छ। यो माथिको अन क्रिएट चाहिँ हामीले एप कम्पेयर एक्टिभिटीबाट आफै युज गर्नको लागि ओभरराइड गऱ्यौँ भने अब यो सुपरले चाहिँ एप कम्पेयर एक्टिभिटीमै डिफाइन भएको अन क्रिएटलाई कल गर्छ। जहिले पनि सुपर भन्ने किवर्डले चाहिँ प्यारेन्ट क्लासको कि त मेथड कि त कन्स्ट्रक्टरहरू कल गर्न युज गरिन्छ र त्यो अन क्रिएट मेथडमा पनि सेभ इन्स्ट्यान्ट स्टेट पास गरेको छ र यो सुपर डट अन क्रिएट लाइन भन्ने चाहिँ जहिले पनि फर्स्टमा हुनुपर्छ। यो अन क्रिएट मेथड डिफाइन भइसकेपछि यसको फर्स्ट लाइन चाहिँ सुपर क्लासलाई कल गर्नुपर्छ। यति भइसकेपछि अब फर्स्टमा एक्टिभिटी रन हुँदाखेरि खासमा हाम्रो जुन रन हुँदाखेरि जुन भ्यू देखिन्छ नि त्यो भ्यू डिफाइन चाहिँ यहाँनिर भएको छ। सेट कन्टेन्ट भ्यूले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो एक्टिभिटी अन्डरस्कोर क्विज भन्ने चाहिँ एक्सएमएल फाइल हो। त्यो चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। फेरि एपमा जाने, त्यसपछि रिसोर्स फाइलमा जाने, रिसोर्समा पछि लेआउट भन्नेमा जाने र क्विज एक्टिभिटी अन्डरस्कोर क्विज एक्सएमएलमा क्लिक गर्दाखेरि चाहिँ हामीले यो भ्यूहरू देखिन्छ। यहाँनिर तपाईँहरूकोमा चाहिँ यहाँनिर हेलो वर्ल्ड डिस्प्ले भएको होला। यसलाई HELL हेलो वर्ल्ड डिस्प्ले भएको होला र यो एक्टिभिटीलाई यदि हामीले रन गऱ्यौँ भने यहाँनिर हेलो वर्ल्ड भनेर देखिन्छ र त्यो हेलो वर्ल्ड चाहिँ कसरी देखियो भन्दाखेरि यो एक्सएमएल फाइल जुन छ एक्सएमएल फाइललाई चाहिँ हामीले चाहिँ क्विज एक्टिभिटी डट जावामा चाहिँ इन्फ्लेट गरेको छ। इन्फ्लेट गर्नु भनेको चाहिँ एक्सएमएल फाइललाई चाहिँ भ्यू अब्जेक्टमा कन्भर्ट गर्यो भने त्यसलाई चाहिँ इन्फ्लेट गरेको भनिन्छ। र इन्फ्लेट कसरी भइरहेको छ भन्दाखेरि सेट कन्टेन्ट भन्ने मेथडमा चाहिँ हामीले r.layout.activity underscore quiz भन्ने एक्सएमएल पास गरेको छौँ। यति लाइनले चाहिँ के भन्छ भन्दाखेरि यो आर भनेको चाहिँ रिसोर्सेस फाइल हो। जति पनि हामीले एक्सएमएल फाइलहरू डिफाइन गर्छौँ नि, स्ट्रिङहरू, डाइमेन्सनहरू, त्यो चाहिँ रिसोर्स फाइलमा डिफाइन भएर बसेको हुन्छ। यो क्लासमा हुन्छ र आर क्लास यो चाहिँ मेन क्लास हो। आर क्लासभित्र चाहिँ लेआउट भन्ने अर्को इनर क्लास डिफाइन गरेको हुन्छ र त्यो लेआउटभित्र पनि एक्टिभिटी अन्डरस्कोर क्विज भन्ने भेरिएबल हुन्छ। त्यो चाहिँ हाम्रो खासमा एक्सएमएल फाइल हो। त्यसलाई चाहिँ कुनै पनि हेक्स भेल्यु युज गरेर त्यसलाई रिफर गरेको हुन्छ र यो हाम्रो भेरिएबल भयो र लेआउट फाइलभित्र त्यो भेरिएबल हुन्छ र लेआउट भन्ने क्लासले चाहिँ त्यो भेरिएबललाई कल गर्छ र फेरि लेआउट भन्ने चाहिँ आर क्लासभित्र डिफाइन भएको हुन्छ र आर क्लासले लेआउट क्लासलाई कल गर्छ र यति कल गरेपछि त्यसलाई चाहिँ सेट कन्टेन्ट भ्यू भनेको त्यो एक्टिभिटीमा देखिने भ्यू चाहिँ अब हाम्रो एक्टिभिटी अन्डरस्कोर क्विज हुन्छ र हाम्रो एक्सएमएल फाइल चाहिँ देखिन्छ।
यदि यसलाई रन गरेर हेर्यौँ भने हामीले चाहिँ यो हेलो वर्ल्ड भन्ने प्रोग्राम चाहिँ त्यहाँनिर डिस्प्ले हुन्छ। ओके, यो एक्सएमएल फाइल चाहिँ अब कसरी यसले डिस्प्ले गरिरहेको छ भनेर बुझ्नको लागि चाहिँ म एक्सएमएल फाइललाई चाहिँ एक्सप्लेन गर्छु। फर्स्टमा यो हेलो वर्ल्ड डिस्प्ले भइरहेको छ नि, यो चाहिँ हाम्रो टेक्स्ट भ्यू भित्र डिफाइन भएको छ। टेक्स्ट भ्यू भनेको चाहिँ विजार्डहरू हो। विजेट भनेको चाहिँ हाम्रो टेक्स्ट भ्यू बटमहरू जति पनि हुन्छ नि तिन सबैलाई विजेटहरू भन्छ। र टेक्स्ट भ्यू भनेर यहाँ डिफाइन गरेको छ। ओपनिङ ट्याग भयो, त्यसपछि टेक्स्ट भ्यू भयो। र एन्ड्रोइड लेआउट विथ ऱ्याप कन्टेन्ट भनेको छ। यो लाइनले चाहिँ के गरिरहेको छ भन्दाखेरि त्यो टेक्स्ट भ्यूको विड्थ चाहिँ त्यो टेक्स्ट जति पनि त्यहाँनिर टेक्स्ट लेखिन्छ त्यसलाई चाहिँ ऱ्याप गर्ने, त्यो वरिपरि मात्रै ऱ्याप गर्ने भनेको। र लेआउट हाइटले चाहिँ के गर्छ भन्दाखेरि लेआउट हाइटलाई पनि ऱ्याप कन्टेन्ट भनेर डिफाइन गरेको छ। र त्यो टेक्स्ट भ्यूको हाइट चाहिँ जति पनि त्यहाँनिर कुराहरू त्यो टेक्स्ट भ्यूमा लेखिन्छ त्यसलाई ऱ्याप गर्ने, त्यति मात्रै हाइट, जति टेक्स्टको हाइट छ त्यसलाई मात्रै ऱ्याप गर्ने भनेको। र टेक्स्ट भनेको हेलो वर्ल्ड भइहाल्यो। खासमा हामीले यो हेलो वर्ल्ड जुन टाइप गरेको छौँ नि यसलाई चाहिँ हार्ड कोडिङ जस्तै भयो। यो चाहिँ हाम्रो स्ट्रिङ भ्यालु चाहिँ हार्ड कोडेड स्ट्रिङ भ्यालु भयो। र यसलाई हामीले यहाँनिर कसरी डिस्प्ले गरेर छोड्यौँ भने यहाँनिर इरर जस्तै वार्निङ दिन्छ एन्ड्रोइड स्टुडियोले। र त्यो इरर नआउनको लागि चाहिँ हामीले चाहिँ फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ स्ट्रिङ भ्यालुजमा डिफाइन गरेको हुन्छ। यो हेलो वर्ल्ड भन्ने जुन स्ट्रिङ छ नि यसलाई चाहिँ हामीले जुन टेक्स्ट छ नि यसलाई चाहिँ स्ट्रिङ भ्यालुमा हामीले सुरुमा डिफाइन गर्नुपर्छ। र त्यो गर्नको लागि चाहिँ फर्स्टमा प्रोजेक्टमा जाने, प्रोजेक्टमा गइसकेपछि यहाँनिर रिसोर्सेस भन्ने फोल्डरमा जाने, त्यसपछि भ्यालुज भन्नेमा जाने र स्ट्रिङ भन्ने string.xml भन्ने फोल्डर छ, डाइरेक्टरी छ, त्यहाँनिर क्लिक गर्ने। र हामीले यो हेलो वर्ल्ड स्ट्रिङ डिस्प्ले गर्नको लागि फर्स्टमा यहाँ स्ट्रिङमा त्यसलाई डिफाइन गर्नुपर्छ। त्यसको लागि हामीले ओपनिङ ट्याग string स्ट्रिङ गर्ने, स्ट्रिङको नेम दिने। स्ट्रिङको नेम भनेको DFAUL द डिफल्ट टेक्स्ट। हामीले स्ट्रिङको नाम दियो र यसको भ्यालु चाहिँ हेलो एन्ड्रोइड भनेर दियो भने चाहिँ अब यो चाहिँ हाम्रो स्ट्रिङको नेम चाहिँ डिफल्ट टेक्स्ट भन्ने भयो र यसको भ्यालु चाहिँ हेलो एन्ड्रोइड भन्ने भयो। र यो स्ट्रिङलाई चाहिँ हामीले एक्सएमएल फाइलमा रिफर गर्नको लागि चाहिँ यसरी रिफर गर्नुपर्छ। @string भन्ने डाइरेक्टरीमा छ र यहाँनिर एन्ड्रोइड स्टुडियोले डिस्प्ले गरिरहेको छ डिफल्ट टेक्स्ट भन्ने चाहिँ हाम्रो स्ट्रिङको नाम हो। र यति गरेपछि चाहिँ हामीले अघि लेखेको हेलो एन्ड्रोइड भन्ने चाहिँ डिस्प्ले हुन्छ। यो भयो स्ट्रिङ डाइरेक्टरीबाट स्ट्रिङ रिफरेन्स गर्ने तरिका। त्यसपछि अरू पनि एट्रिब्युट्सहरू छ। एन्ड्रोइड टेक्स्ट भयो, एन्ड्रोइड स्टाइल, हामीले यसको स्टाइल कस्तो बनाउने, स्टाइल भन्दा पनि टेक्स्ट साइज भन्ने यहाँनिर छ। एन्ड्रोइड टेक्स्ट साइज भनेको हामीले बोल्ड भन्दा पनि यहाँनिर 25 dp भनेर लेख्यौँ भने एन्ड्रोइडको साइज चाहिँ बढ्छ। र dp भनेको चाहिँ यहाँनिर डेन्सिटी पिक्सल भन्छ यसलाई चाहिँ। खासमा dp होइन sp चाहिँ युज गर्नुपर्छ। यो पनि यहाँ पनि हामीलाई यतिकै लेख्यौँ भने यो चाहिँ हार्ड कोडेड भ्यालु भयो यिनीहरू चाहिँ। र यसलाई पनि हामीले डाइमेन्सन भन्ने डाइरेक्टरीमा चाहिँ डिफाइन गर्नुपर्छ। त्यो चाहिँ हामी एकछिनमा गर्छौँ। र फर्स्टमा चाहिँ हामी अब यो फर्स्टको कोडमा जान्छौँ। यो फर्स्टको लाइनले चाहिँ के भन्छ भन्दाखेरि एक्सएमएल भर्जन इन्कोडिङहरू डिफाइन गरेको चाहिँ यो फर्स्ट लाइनमा चाहिँ। त्यसपछि रिलेटिभ लेआउट भनेको चाहिँ हाम्रो रुट एलिमेन्ट हो। यो चाहिँ
रिलेटिभ लेआउट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले यो स्क्रिनमा जति पनि कुरा डिस्प्ले हुन्छ नि त्यो चाहिँ रिलेटिभ लेआउट भित्र डिस्प्ले हुन्छ। यो पुरै स्क्रिन चाहिँ रिलेटिभ लेआउट हो। यो चाहिँ प्यारेन्ट लेआउट पनि भन्छ यसलाई चाहिँ। यो रिलेटिभ लेआउट पनि हुनसक्छ र लिनियर लेआउट पनि हुन्छ। हामीलाई जुन मन लाग्यो त्यही गर्न सकिन्छ, तर लिनियर लेआउट र रिलेटिभ लेआउटमा डिफ्रेन्स छ। रिलेटिभ लेआउटमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि हामीले बटमहरू बनायौँ भने चाहिँ एउटा बटमको रिलेटिभमा अरू एप्लिकेसन बटमहरू बस्छ। र यो रिलेटिभ लेआउट चाहिँ रुट एलिमेन्ट हो भन्नको लागि चाहिँ हामीले चाहिँ एन्ड्रोइडले चाहिँ डिफल्ट XML नेमिङ स्पेस डिफाइन गरेको हुन्छ यसरी। त्यसपछि यो रिलेटिभ लेआउटको लागि यो चाहिँ आइडी हो। आइडी डिफाइन गर्नको लागि चाहिँ हामीले आइडी चाहिँ किन डिफाइन गर्छौँ भन्दाखेरि यसलाई चाहिँ उता जावा कोडमा यदि रिफर गर्नु पर्यो भने चाहिँ त्यसलाई हामीले आइडी दिन्छौँ। र आइडी दिनको लागि चाहिँ हामीले सबै टाइप गरिराख्नु पर्दैन। यदि हामीले आइडी टाइप गऱ्यौँ भने एन्ड्रोइडले आफै दिन्छ अप्सनहरू। एन्ड्रोइड आइडीमा क्लिक गर्ने र @आइडी हामीले चाहिँ @+ आइडी भनेको चाहिँ हामीले चाहिँ यो रिलेटिभ लेआउटलाई आइडी चाहिँ एड गरिदिन्छौँ। रिसोर्स फाइलमा चाहिँ आइडी चाहिँ एड हुन्छ र यसको नाम चाहिँ क्विज एक्टिभिटी भनेर दियो। त्यसै गरी जुनै पनि रिलेटिभ लेआउट अथवा टेक्स्ट भ्यू विजेटहरू होस् त्यसको चाहिँ प्राय लेआउट विड्थ र लेआउट हाइट चाहिँ डिफाइन भएकै हुनुपर्छ। र यहाँनिर चाहिँ लेआउट विड्थ चाहिँ म्याच प्यारेन्ट छ। अघि चाहिँ हामीले टेक्स्ट भ्यूमा लेआउट विड्थ भनेको ऱ्याप कन्टेन्ट भनेको थियौँ। त्यो भनेको चाहिँ जति पनि टेक्स्ट भ्यूभित्र जे पनि कुराहरू डिस्प्ले हुन्छ त्यसलाई चाहिँ हामीले त्यहीँ बाउन्ड गरेर राखिन्छ, ऱ्याप कन्टेन्ट गरेर राखिन्छ भने। अब चाहिँ यो रिलेटिभ लेआउटमा चाहिँ लेआउट विड्थ भनेको म्याच प्यारेन्ट भनेको छ। म्याच प्यारेन्ट भनेको चाहिँ जति पनि स्क्रिनको विड्थ छ यहाँदेखि यहाँसम्म यो चाहिँ सबै यो चाहिँ म्याच प्यारेन्ट हुन्छ। जति पनि प्यारेन्टको विड्थ छ त्यति नै रिलेटिभ लेआउटको पनि विड्थ हुन्छ। र लेआउट हाइटले पनि त्यही हुन्छ। म्याच प्यारेन्ट भनेको चाहिँ लेआउट हाइट पनि जति पनि स्क्रिनको हाइट छ त्यति नै स्क्रिनको हाइट पनि रिलेटिभ लेआउटको हाइट पनि त्यति नै हुन्छ। र एन्ड्रोइड प्याडिङ लेफ्ट भनेको छ। प्याडिङ लेफ्ट भनेको चाहिँ लेफ्टतिर चाहिँ हामीले कति स्पेस छोड्ने भनेको। यहाँ चाहिँ हामीले डाइमेन्सन अघि स्ट्रिङ भनेको जस्तै रिफर गरेको जस्तै यसलाई चाहिँ अलरेडी एन्ड्रोइडले डिफाइन गरेको छ। हामीले चाहिँ हार्ड कोड यदि यहाँनिर 78 DP गऱ्यो भने चाहिँ लेफ्टतिरको स्पेस चाहिँ बढ्दै जान्छ। यो भयो प्याडिङ लेफ्ट। प्याडिङ राइट भनेको पनि त्यही हो। राइटतिरको स्पेस कति राख्ने भन्ने कुरा यसले डिफाइन गर्छ। र प्याडिङ टप भनेको माथितिरको स्पेस कति राख्ने हुन्छ। यसलाई पनि यदि हामीले हार्ड कोड गरेर हेर्ने हो भने हामीले यसलाई 56 DP दियो भने यो टेक्स्ट चाहिँ अलिक टेक्स्ट र माथिको स्क्रिनको ग्याप चाहिँ अलिक बढ्छ। र आफ्नै डाइमेन्सन यदि हामीलाई आफ्नै डाइमेन्सन डिफाइन गर्नु पर्यो भने अहिले जस्तै प्रोजेक्टमा जाने, फेरि एप भन्ने फोल्डरमा जाने, रिसोर्सेसमा जाने, त्यसपछि भ्यालुजमा जाने, अनि डाइमेन्सन भन्ने फोल्डर यहाँ छ, डाइमेन्सन भन्ने फोल्डरमा जाने। र यहाँनिर डाइमेन्सन अहिले डाइमेन्सन दुईटा डाइमेन्सन छ। फर्स्टकोमा जाने, त्यसपछि त्यहाँनिर हामीले अघि स्ट्रिङ डिफाइन गरेको जस्तै डाइमेन्सन नेम दिने। डाइमेन्सन नेम मेक योर ओन चाहिँ डाइमेन्सनको नेम भयो। र भ्यालु चाहिँ हामीले यदि 78 DP दियौँ भने चाहिँ अब यो चाहिँ हाम्रो डाइमेन्सन नेम भयो र यो चाहिँ भ्यालु भयो। र यो डाइमेन्सन युज गर्नको लागि चाहिँ फेरि क्विज एक्टिभिटी भन्ने XML फाइलमा जाने। त्यसपछि सपोज हामीलाई प्याडिङ टप चाहिँ चेन्ज गर्नु मन लाग्यो भने चाहिँ के गर्ने भन्दाखेरि सुरुमा @ अघि स्ट्रिङ लेखेको जस्तै अब डाइमेन्सनको डाइमेन्सन लेख्ने बित्तिकै हामीले अघि बनाएको डाइमेन्सनको नेम जुन चाहिँ मेक योर ओन डाइमेन्सन भनेर
एन्ड्रोइडले त्यो आफै डिस्प्ले गर्छ र यदि भएपछि हाम्रो डाइमेन्सनले काम गर्न थाल्छ। र यो भयो सिम्पल एक्सएमएल फाइलको डिस्क्रिप्सन। र यदि रन गरेर हेर्ने हो भने हाम्रो हेलो एन्ड्रोइड भनेर डिस्प्ले हुन्छ। र अबको आउने भिडियोमा म चाहिँ एउटा एप्लिकेसन हामी कम्प्लिट एप्लिकेसन बनाउँछु र त्यो एप्लिकेसनमा चाहिँ हामीले सेभ इन्स्ट्यान्ट स्टेटले कसरी काम गर्छ र एन्ड्रोइडको एक्टिभिटीहरू चाहिँ कसरी रन हुन्छ भन्ने कुरा हेर्छौँ। सो थ्याङ्क यू फर वाचिङ।